एउटा सत्य कुरा के हो भने जिन्दगीमा जिन्दगी यति असल वा राम्रो भएको भएदेखि हामी यो दुनियाँमा रुँदै रुँदै आउने थिएनौँ होला जिन्दगी यति ज्ञानी भएको भए असल राम्रो भएको भएदेखि तर अर्को एउटा मिठो सत्य पनि के हो भने यदि जिन्दगी त्यति नराम्रो भएको भएदेखि हामी जाँदा जाँदै अरूलाई रुवाएर पनि त जाने थिएनौँ होइन र सो हेर्नुहोस् जब जानुहुन्छ तपाईँलाई अरूले कसरी सम्झिलान् को को रोलान् कस्तो होला सम्झिलान् कस्तो लाग्ने है के गर्नु जीवनको सत्य त्यही नै त हो यो माया भन्ने चिज कस्तो कस्तो लभ लभ एन्ड मोर लभ लङ डिस्टेन्समा को हुनुहुन्छ उहाँ टाढा तपाईँ टाढा कहिले भेट्ने होला भेट्दा कस्तो होला साथ रहँदा कस्तो होला पाँच महिना भएछ उनीहरूको लङ डिस्टेन्स रिलेसनसिप समयराले दिन गनेको गनै थिइन् अन्तत अमनलाई भेट्ने दिन आइपुग्यो अर्को दिन समयरा र अमनको भेट हुँदै थियो समयराले कति कल्पना गरेकी थिइन् पाँच महिनापछि अमनलाई भेट्दा कस्तो होला भनेर यति सपनाहरू बटुलेकी थिइन् राम्रोसँग रातभरि निदाउन पनि सकिनन् अर्को दिन त म देख्छु उसलाई भेट्छु उसलाई भनेर रातभर उनी धेरै कुरा कल्पना गरिरहन् अर्को दिन आयो बिहान भयो समयराले यसो उठिन् हेरिन् घडी नौ बुझिसकेछ हामी यति बेलासम्म कसरी सुते होला हतपत्त अमनलाई फोन गरिन् हेलो अमन उनले यति भन्दाखेरि उताबाट आयो आन्सर गुड मर्निङ आइएम ब्याक माई लभ यति पढेर उनी कस्तो दङ्ग परिन् अनि यस्तो माया लाग्यो बोल्न पनि सकिनन् रुन मन लाग्यो उनलाई अनि अमनले भन्यो किन त्यस्तो गरेको किन रुन खोजेको इनकेस तिमी रोयो भने म आउँदाखेरि पनि माया के मजा भयो त किन त्यस्तो गरेको भन्दा समयराले भनिन् कसले भन्यो को रोइरहेछ म त रोइरहेको छैन अनि अमनले भन्यो 11 वर्ष भयो तिमीलाई चिनेको सो आँसु पुछ म आउँछु आज भेट्नुपर्छ आफ्टर 5 मन्थ्स आई लभ यु भनेर अमनले भन्यो समयराले पनि आई लभ यु टु सी यु सुन भनेर भनिन् समयराले घडी हेरेको हेरे गरिन् लाग्थ्यो त्यो दिन त घडी भन्दै भएको टाइमै अघि बढ्दैन तर फाइनली टाइम नजिक नजिक आयो राम्रोसँग लुगा लगाइन् आफ्नो बारेमा खासै ध्यान पनि दिइनन् किनभने म कस्तो देखिन्छु भन्दा पनि अमरलाई देखेपछि के हुन्छ भनेर उनी अझै एक्साइटेड थिइन् ट्याक्सी लिइन् र जहाँनिर उनीहरू भेट्ने भनेको प्लान थियो त्यहाँनिर भेट्न गइन् उनको मुटुको धड्कन यस्तो धड्किँदै थियो लगभग पहिलो डेटमा जस्तो भएको थियो त्यस्तै उनले अमनलाई फोन गरिन् र म आइसकेँ भनेर पनि जानकारी दिइन् बिस्तारै बिस्तारै मुटुको धड्कन तेज हुँदै थियो अमन कहिले आउने भनेर उनी व्यग्रताका साथ हेरिरहेकी थिइन् र त्यसपछि यस्तो मोमेन्ट आयो उनले आफ्नो आँखालाई पनि विश्वास गर्न सकिनन् फाइनली उनले सपना देखेको त्यो पल आउँदै थियो वरिपरि अरूले हेरिरहेछन् भन्ने कुरा उनलाई वास्तै भएनन् उनले मात्रै आफ्ना हातहरू फैलाइन् र बसिरहिन् उनी अमनलाई स्वागत गर्न चाहन्थिन् आई मिस यु सो मच आई लभ यु समयरा भन्दै अमन आयो अङ्गालोमा दुईजना यसरी अङ्गालोमा बाँधिए वरिपरि को छन् भन्ने दुवैलाई ख्यालै भएन 5 महिना उनीहरूले यसरी एकअर्कालाई मिस गरेका थिए यसरी एकअर्कालाई टाइट हग गरे उनीहरूले त्यो 5 महिनाको माया लाग्थ्यो त्यो पलमा एक एक गरेर माया सम्झिँदैछन् माया अघि बढाउँदैछन् किनकि यो माया भन्ने चिज खै कस्तो कस्तो उनीहरूको त 5 महिना मात्रै कतिको त 5 वर्ष भयो होला कस्तो होला इमेजिन गर्नु भेट्दा कस्तो होला भन्नु भा